तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट मुन्नी ओडी ग्वाला झन्थ्या उन्दिन बाई गया मुन्नी ओडी ग्वाला झन्थ्या उन्दिन बाई गया सम्झना मनै न राखे झझल्का लाई गया सम्झना मनै न राखे झझल्का लाई गया। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज सोमबार हो देखा सोमबार कि बसाइमा तमारा गीती रचना रे डोटेली भाषाका कविता लेबर हुनु तमनलाई थाहै हुन्छ। आजले हमलाई भौती सङ्गीले दूरबाट भौती माया गरेर मिठा मन छुने रचना लेखी पठाइरहेछ। आजले तमराई रचना वाचन गद्याउँ कार्यक्रम सकिन्जासम्म हमलाई सुनेर साथ दिया भन्न चाहनौ। जतिलाई ए बेला ढोकाभिट सुन्ना छौ तमुनलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोकाभिटकी लेखा तमले लेखबर पठाउन सक्यौ। चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपेका ठेगानामा तमले चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउन सक्दैौ। रेडियो कार्यक्रम ढोकाभिटमा जाइबर तमले फेसबुकका माध्यमबाट रचना लेखी पठाउन सक्यौ। तैपछा हातले चिठी छाड्न सक्यौ। कोही नजिक छौ बजारतिर हुन्छौ भने हाम्रा कार्यालयमा पुग्दै गरिदिया भन्न चाहनौ। र मसित व्यक्तिगत रूपमा जो जोडिरहेछौ मेरा व्यक्तिगत मेसेन्जरमा तमले रचना लेखी पठाइदियो भने तमरा रचनालाई वाचन गद्या जानकारी गराउनौ। एकै शीर्षकमा एकै विषयवस्तुमा मात्रै तमुनले रचना लेख्नुपर्ने हुन्छ। अनुप्रासको विशेष ख्याल गरिदिया भन्न चाहनौ। रचना लेख्दै बेला विशेष ध्यान दिनुपर्ने भनेको अनुप्रासमा हो देखा अनुप्रासमा तमुनले ध्यान नदियो भने त्यो रचना निको नआउनु। त्यसो भए हुनाले कार्यक्रमका नियमअनुसार जो मिलबर आएका रचना हुनान् तन रचनालाई मात्रै हम कार्यक्रममा वाचन गर्दौँ। तपाईँकी लेखा अनुप्रासमालाई ख्याल गर्या गजल मुक्तक लेख्दै सँगैले काफियामा विशेष ध्यान दिया रदीपमा ध्यान दिया भन्न चाहनौ। तमारा रचना मिलेका रचना छन् भने कार्यक्रममा नछुटाइबर वाचन गर्दै हौँ। आजलाई अब ढोकाभिटका दार उगाड्डो महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाका बठे अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हो झन्ना रे। अरे का ये साल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे। पारिवान नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो। त फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिबरे पानीका खोलानी खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलाई टाइनी छ रे। टाइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डु नाइ पर्यो तन रुखलाई काटिबर दरुवालाई बनाउनु अहिले ब्यालो हुन्ना सर नि जानु हा पख रोकी जा
तेर बुद्धिमा पड्यो देखे बननी भोलकाटा काटिबर बन फलानी गरिबर पानीका खोला लौन भनेतला डाकुल्या तुई कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने रे सौताय बनमाई पैरा पाड्या है ईसा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छाँ चाणन्ना पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्या काम पैरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातळा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हा। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर र महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। श्रोतासँगी कार्यक्रम ढोका भेटका दारुगाडा महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाकाबटे ब्यालु नगरीबाट तमारा चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। चिठी हमलाई डोटी पूर्वी चौकी गाउँपालिकाबाट जनक डोट्यालजीले पठाया हो। उनले ढोका बिटकी लेखा कसै छ कि फाम शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। 2050 दशक कसै छ कि फाम तैबेलाको जिल्ला विकास पेडे डिपे काम सामुदायिक समूह बनाई बचत गराउँथ्यो ऋण दिए म्याद नागे हरजना भराउँथ्यो बचत सिप सहभागिता नारा घन्काएर बचत लगानी असुल काम दन्काएर इमान जमानसँगै बैठक नियमित जिम्मेवारी पुरा गर्थे जोसा गरसित बाकरा कुकुडा ससा भैँसालाई पाल्ला के ऋण रे अनुदान दियो हैनिस्या फाल्ला के तै पाछा अर्को नाउँ आयो त्यो थियो लघु ऊर्जा आजै खुब कसिने भइथे प्रगतिका पूर्जा ठाउँ ठाउँमा पावर हाउस बेजुली बाल्ला के भौतै काम भएका थिए गरिपाई टाल्ला के गरिबी निवारण भणी व्यवसाय रे सिप सञ्चालनले बाली दियो जागरको दीप करोडौं करोड पैसा समुदायसँग यैलेलै छाडेको पैसा भयो भताभङ्ग तति ठुलो जनताकै पुँजी बस्ती गाउँ गाउँ हस्तान्तरण भणिकन छाड्यो हाम्रा ठाउँ 5-7% ब्याज वार्षिक दरमा सरकारले छाडी गयो हमराई भरमा न्यून ब्याज हामीलाई कति थियो सहुलियत इमान जमान सहित डुबायौं नियत 10 लाख बस्तीमा छाड्यो हस्तान्तरण नाउँमा त्यो पैसा डुबेको डुबे भङ्सटीका भावमा 10 वर्ष हुन लाग्यो छैन केही थापत्ता गरिबी निवारण पैसा कहाँ भयो लापत्ता बचतका समूह गाउँमा कति हुन कति हराए विलय भए समूह हथे जते ऊर्जा कृषि पशुपालन गरिब निवारण भताभङ्ग समूह सबै के हो नि कारण इमान जमान हो कि मान्छे बिगडेका केही दबाई होलो कि यहीको सबै ये खडेका सुचारू गर्ने जिम्मा कैकी हो यो अब ऋण लैग्या तन्मांस बाटे रुपे उठे कब स्थानीय सरकारका जिम्मा हुनु पड्डे कोही चासो दिनाइन क्यान कस्या आघा बड्डे वडाका जनप्रतिनिधि पालिका प्रदेश समाजसेवी बुद्धिजीवी पत्रकारकै भेष गरिबी निवारण भणी साँच्ची केही मान्छेले लथालिङ्ग तत्नु पुजी गरिपा चान्सले आय सिपो मुलक भणी भौतै संस्था आए मूल्याङ्कन रेकर्ड छ कि जनताले के पाए नगर रे गाउँपालिका सरकार निकटका पत्रकार बुझाल सबै दशा विकटका जनता पुँजी समान हक उनै बचत भद्दे ऋण लिने त चित्त बुझ्यो नलिने के गद्दे आज भोल गाउँघर ऋण
20 ब्याज दर, सामुदायिक सरकारी रकम, स्वेच्छाको कर। यही कुरा बुझ्ने मान्छो कमी समाजमा, बुझ्जे मान्छ बुझ पचाउना, बस्नु छ लाजमा। सरकार खोजलो यहीलाई एक दिन न त पक्का, नोधे काए सुविधा काट्या पहिला गलो धक्का, नोधे काए सुविधा काट्या पहिला गलो धक्का। इतना पुँजीको मालिक जनतालाई माणेको, ठिकै हो त पत्रकारौ इसरी छाडेको। जे देखे त्यही भने मैले, कोही जन रिसाया, अझ और सुविधा औन्ज्या, पाछा जन खिसाया, अझ और सुविधा औन्ज्या, पाछा जन खिसाया। न्यून ब्याज हामीलाई कति थियो सहु लिय त, इमान जमान सहित डुबायौं नियत। गरिबी निवारण गद्दाकी न्युति भणबर नेपाल सरकारले रुपियाँका घुच्चा गाउँ गाउँमा बाँड्यो। ऐल जैठोमालाई रुपियाँ सम्बन्धी विवाद देखिन्ना छ। इन त फकटमा पाएका सरकारी रुपियाँ तस्साई पसुन पड्डे हो भन्नेवालालाई तमाम छन् हमारा गाउँघरमा। मानसून की लापरवाही रे सङ्घ संस्थान की लापरवाहीका लाग्गा ऐल रुपियाँको दुरुपयोग गद्या रोग गरिबी निवारणमा मात्रै नहोइबर हरेक ठाउँमा देखिन्ना छ। यही रोगबठे मुक्ति पाउनाकी निम्ति स्थानीय सरकारको भूमिका विशेष हुन सकन्छ। जहिले साझी सम्पत्तिलाई हिनामिना गरन्छ, उइलाई स्थानीय सरकारबठे अन्य सबै काममा वञ्चित गद्द सक्यो भने खुसुक्क कनाई रुपियाँ असुल हन्ना। नति गीतले भनेकी जनी साझा रुपियाँ हात पडे नायकी कपक्क कपकुने रोगले हमारा समाजमा झिकझिक जडो गाड्या सम्भावना देखिन्ना छ। माग्या बेला मुन्डो जोडा पडे जानी, मारी मुन्डो कणी काँडीबर माग्या रे दिने बेला गर्दन फुडबर खैरो गद्दाय हुने मान्छकी मती पक्कालै ठिक नाय हो। स्कुल मठ मन्दिर विकासका योजनामालाई अच्याल यही किसिमका विकृति तमाम देखिन्ना र्यान। सबैले आफूपना ठहरबठे खबरदारी गद्दुपड्या बेला आइरहेछ। जनक डोट्यालजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटके लेखा कसै छ कि फाम शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डोटी पूर्वी चौकी गाउँपालिकाका सङ्गी जनक डोट्यालजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गराल लौ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाया हो। उनले ढोका भिटकी लेखा आँसु की अज्ञानी बात कैका लगाउँ भाग शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनले गीतमा भौती मिठा सवाल सोधिरहेछ। यिन सवाल सुनबर तम उनले उनलाई जवाफले लेखी पठाउन सक्दियो। सबैलाई दर्जाकी ढोग छौकी साइबौ ताजे, फाट्याको कोथलो बोके मै त आया आजे। 2-4 सवाल ल्यायौँ ढोका भिटका दर्जा, जाण्या जति ज्ञानकी माला दिय साइबौ कर्जा। जान्ना त ढोकाकी मौजौ सबै अर्ती जान्या, धै सुनौ आँसुकी बात को छ मेरी मान्या। को हुन सृष्टिकर्ता, को सृष्टि पालन्या, को सृष्टि संहार गर्न्या, को पाइला चालन्या। कि क्या गुणले यो प्रकृति उत्पन्न भया के, क्या कि लेखा माटमौ तारी धरतीमा रया के। अज्ञानले खुल्दु लिभई परेली रुजाउँछ, प्रकृति है कति पदले मोक्षमा पुगाउँछ। कैकर मले मनुष्यलाई भलादमी बनाउँछ, कैकर मले जिउना चोला सब ठिक्क गराउँछ। केशो चेर ब्राह्मणजीलाई दान दिनु पढन्छ, कै गुण ब्राह्मण मात्र पूज्यको चलन छ। सधैँ सूर्य उदा हुने यो कैको रीत हो, मान्छ्या चोला जिउने मध्या यो कैको जित हो। कि गर्याले सज्जन हुने क्याले हो दुश्मन, कुल खान ऐतिर लैन्या त्यो कि होला धन। कठिन रोग हटाइदिने को मित्र हुन् ठुला, को शिक्षा असल हुन्छे बाली दिय चोला। कि त्यागेर प्रेम पाइन्छ, कि त्यागेर सुख, कि त्यागे मन सफा हुन्छ, कि त्यागेर दुःख। कहिले छ आत्मालाई झिक दुखै दुख दिएको, धैभण त शनिसार क्याले ढाकियाको। संसार रका प्राणी नको को छ एकै माले, को मान्छ हुनान सुखी, को हुना जन्जाले। फूल सबै महान हुना, को फूल उत्तम,
के दिन्छ भक्तिका सार गरेले धर्म। मनुष्यका भविष्यकी कैको चाहिन्छ साथ, सोची सोची काम गर्दैका के हो नैन गाथ। आगाको कलेजो के हो, पानीको हाड के हो, समुद्रको आगो के हो, मान्छको आड के हो। गोविन्द दादा मनका बह घर घर भन्दिया, लेख्दे बाला जान्यो लेख्या नजान्यो रन्दिया। लेख्द्या न कि धन्यवादको टिको लगाइदिउँलो, नजानेका जवाफ जति मै खोजी ल्याउँलो, नजानेका जवाफ जति मै खोजी ल्याउँलो। रमेश भण्डारी आँसुजीलाई भौती भौती धन्यवाद दिया। आँसु की अज्ञानी बात कैका लगाउँ भाग शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेको थियो। गीतमा उनले बहुत मिठा मिठा सवाल सोधिरहेको थियो। देखा बहुत जसा हमारा श्रोता संगी मौ जो सवाल जवाफ पठाउन की निम्ति, सवाल जवाफमा रमाउन की निम्ति जो बहुत खुसी हुन्छ। त उनले रमेश भण्डारीजीले जतिले सवाल सोधिरहेछ तनरो जवाफ लेखेर पठाउन सक्यो। तमारा जवाफलाई पक्कालै ढोकाबिटमा वाचन गर्ला रे सबै श्रोता संगीका कानसम्म पुगाउने प्रयास गर्ला। भौती निकी जान्नु पर्ने कुरो देखा। अब सवाल जवाफ गरिसके पछाडि सवालमा जिज्जी सोधिरहेछ तैको जवाफ फर्काउँछ। मान्छेलाई थाहा नभई कुरोले थाहा हुन्छ। एक किसिमको यो प्रतिस्पर्धा जसोलाई हुन्छ, किनकि एकले लेखेका शब्दलाई अर्कोले ठ्याक्क उको जवाब फर्काउँछ। प्रतिस्पर्धाको भावनाले नयाँ नयाँ शब्द सिर्जना गर्दै तागतले बढ्दै त किसिमकोलाई हुन्छ। त मिठा सवाल भए हुनाले तनहरू जवाफ जो कोहीले लेख्न सक्छौ, जसलाई हुन्छ जवाफ लेखी पठाइदिया। तमारा जवाफलाई कार्यक्रममा प्रसारण गर्ला। बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनिका सङ्गी रमेश भण्डारी आँसुजीका गीत पछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणी खाँडबठे प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले गरिपा कबैलै शीर्षकमा भुजङ्ग प्रयात छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। उनीहरू कवितालाई सुन। न गाई न घोडा गरिपा कबैलै, अभावै सही भौत बाँच्नु जबैलै। न पेटै भरी खान अन्न घरैमा, हमेसा रहेका अर्खाका भरैमा। छफाटो पुरानो हडैनी त भोटो, कसेरी भया है नसिपै त खोटो। खणी खान माटो घरैमा नपाई, भयो भौत मार्का गरी पौन लाई। मनैमा रयाका अनेकौं ती आशा, अपुरा रही गया अभागी छ दासा। न बोल्या मुखैले गरिपी हनाले, सबैकी छ सेखी पछाडि रनाले। न पाया उपासै दसैँ भई पयाले, धिकारै छ क्यारो इसरी खयाले। पढौना बक्याले ती चेला र चेली, अनेकौं दुखैमा रहिग्यो बझेली। सतायो हमेसा दुखैले मनैमा, दयालै सकी गई कलिका जनैमा। करुणा छ भौती दयालु हरिको, दरिद्री मिटाया सदा नै भरिको। दरिद्री मिटाया सदा नै भरिको। हरिप्रसाद जोशीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। गरिपा कबैलै शीर्षकमा भुजङ्ग प्रयात छन्दमा उनले भौती मिठो कविता लेखी पठाइदियो। शब्दका सौकार भन्नु पर्छ देखा। बुढाकाल लाग्सक्या पछालै उनले साहित्यमा भौती प्रगति गर्यो। जब उनले मेहनत गर्नु सुरु गर्यो, साहित्य सिर्जनामा कलम चलाउन सुरु गरिसकेपछि उनले नयाँ नयाँ छन्द खोज्जा गया। अहिले हरेक छन्दको ज्ञान उनमा
छ रे हरेक छन्दमा उनले अहिले रचना लेखेर पठाउनान् तमुनले सुनुन्छौ कवै गजल कवै कविता विभिन्न ढलमा लेख्दै सक्दै खुबी भएका भाषाका सौकार हरिप्रसाद जोशीजीलाई आजलाई मैले भौती धन्यवाद दिए। गरिबको पीडालाई समेट गरेर गरिबा कवैलाई एक किसिमको दुःख छ भनेर देखा उनले सम्झाउन खोजिरहेको थियो। भुजङ्ग प्रियाद छन्दमा उनले आज यो पहिलो रचना ढोका बिटकी लेखा पठाया हो। भौती धन्यवाद दिया। पक्कालाई तमारा मेहनतको हम उनले कदर गरिराख्यौँ हरिजी। बैतडी पाटन नगरपालिका 6 टुँडीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका एक कविता पाछा बैतडी पाटन नगरपालिका 2 ढुङ्गेलीका मानमती पन्तले रुखका फेदखाइ बसेर गलामा ट्याक्क औँलाले हानेबर घुइला डाकामी गाएको यो भौती मिठो ठाडी भाका सोना तैपछा थोक्काइबेर स्याबे स्यालै गर्ला। आतलाया चिबुकुन्या उनगी रु आतलाया चिबुकुन्या उनगी रु बिजुली तारलाई रु बिजुली तारलाई सर्वप्रथम नमस्कार छ रु सर्वप्रथम नमस्कार छ रु सेबुन स्टारलाई रु सेबुन स्टारलाई सेबुन स्टार परिवारको रु सेबुन स्टार परिवारको रको रु राम्रो होस् भावना रु राम्रो होस् भावना उत्तर प्रगति होस् उत्तर प्रगति होस् रु छ शुभकामना रु छ शुभकामना कोही मर्या सब चिन्ताले रु कोही मर्या सब चिन्ताले ताले रु कोही मर्या रगले रु कोही मर्या भोगले विश्वमा कति जान लियो रु विश्वमा कति जान लियो रु कोरोना रोगले रु कोरोना रोगले पहिलो खोप भारतले दियो रु पहिलै खोप भारतले दियो रु दोस्रो चाइनाले रु दोस्रो चाइनाले अब रोग भाग हुन्छ कि रु अब रोग भाग हुन्छ कि रु सबले खोप लाइनाले रु सबले खोप लाइनाले मुई काटौ खोली गो घाँस रु मुई काटौ खोली गो घाँस रु मेराई गोठ गाई नै रु मेराई गोठ गाई नै मुई लाग्दी माइत गिसोरा रु मुई लाग्दी माइत गिसोरा सोराई रु मेराई पिठी भाइ नै रु मेराई पिठी भाइ नै भितर तोडी तेल छैन रु भितर तोडी तेल छैन रु फुगाइरया केश रु फुगाइरया केश रु कहिल्यै गढी पढ लगी रु कहिल्यै गढी पढ लगी रु कठै माइत्या देश रु कठै माइत्या देश हाल गोठाला पर्सो हालु रु हाल गोठाला पर्सो हालु रु तेरी दुई भैँसी गो रु तेरी दुई भैँसी गो मुन मेरो हौसिया थियो रु मुन मेरो हौसिया थियो रु कर्म दुई पैसा गो रु धर्म दुई पैसा गो अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हो झन्ना रे अरे का यस हाल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवान नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो त फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिबरे पानीका खोलानी खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलाई ताइनै छरे ताइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डु नाइ पर्यो तन रुखलाई काटिबर दरुवालाई बनाउनु
अहिले ब्यालो हुन्न सर नि जानु हाँ पख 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 रोके जा तेर बुद्धिमा पड्यो देखे बन नि भोलकाटा काटिबर वन फलानी गरिबर पानीका खोला लुन भनेतला डाकुल्या तुई कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने सौताय वनमाई पहिरा पाड्या है ईशा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छा चाणन्ना पुइ जाणलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्ने काम पहिरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातळा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हा अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर र महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी श्रोता संगी ए थोक्काई बेरेकी स्याबिस्या पछा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट अहिले संसारैभरि सँगै सुन्ना छौ र त्यसरी कार्यक्रम ढोका बिटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्दैौ देख्या सुन्नाकी नियुक्ति कसैकी सारले नाइ हुन सकिए बेला सुन्नाकी लेखा सार नाइ थी भने तमलाई जै बेला सुन्नाकी सार हुन्छ त्यसै बेला तमुनले सुन्न सक्दैौ कार्यक्रमलाई युट्युबमा गया ढोका बिट खोज्या हरेक कार्यक्रमलाई हामीले युट्युबमा राख्दै गरिराख्यौँ तमलाई जो कार्यक्रम सुन्न निको लागन्छ तै कार्यक्रम मजासित सुन्न सक्दैौ आ ब्यालो नगरबर तमारा बाँकी चिठी पत्र वाचन गर्दातिर लाग्छन मै कि सोमबार कि बसाइमा तमारा चिठी पत्र मात्रै वाचन हुनान तमलाई थाहै भई कुराड्यो बैतडी सुर्नया गाउँपालिका 8 ककरचुला घर भई हाल अम्बाला शहर भारतबाट गोपाल साउजीले हामीलाई चिठी लेखी पठाइरहेछ उनले बचपन की याद शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनरा गीत सुन काटी खान्या सुपारीलाई फोडी खानु भयो घर मेरा इजे बाबा छाडी जानु भयो सुर्नया 8 नम्बर ओडा ककर चुला गाउँ सबैभन्दा निको लाग्दो आफ्नो जन्म्या ठाउँ चोतो चोर्या स्याफात आउन्या चोतो उसै खड्डा डा चोर्या खडेउन्ज्या भाँडा बर्बर किडा झड्डा दाइन बजाई वाला दानो झन्झन झडेको उसै गाउँमा जन्म्या भूमि उसै गाउँ पढेको महादेव भूमि राज समयजी भगवती कुल्या देव भौने लिले कृपा छायो अति 2054 कार्तिक 15 गते साँझ आमा धौलिका कोख बठे आयो दुनिया माझ बुवा पन एक्लै हन एक बजेका चेला बुवा मेरा दुखा रिथ्या उब हुने बेला स्कुल पढ्ने बेला ठट्टालै अरन्थ्या हम त नरा मुख तग्दाई लाजले मरन्थ्या खुबै मिठो भात पकाउने श्राद्धका बेला भाइ बहिनीलाई डराउनाइ भन्या पढ्या मेरा फेला 74 साउनका महिना रोपाई सकी बर स्कुल झाउँ त कस्या झाउँ भन्नु भइग्यो घर इज्या बाको उमेर लगै 50 नागी गइथ्यो कहिल्यै हार खाने थिएन घमको लागि रह्थ्यो पढ्या खर्च चलाइरहेथ्यो अन्न बेच सामल 28 रुपियाँ किलो थियो मनसुले चामल साउन छाडी भदौका महिना पुग्यो नासिक होटलमा काम पाया मैले 5000 मासिक जन्मभूमि छुटाइरहेथ्यो कर्मका होराइले 1 वर्ष धोकाट्नु भयो इजबाकी सोराइले बम्बईको लाहुरे आयो गाउँमा भयो हल्ला अब बुहारी खोजौँ भन्या इज्या बाको सल्लाह सुन छनै थियो भित्र गहुँ तोडो दाल बाबा कला हल्लो लाग्या ब्यागर इसै साल केही दिन घरैमा बसी गोरबक्रा चराया इज्याले त बुहारी खोजी को आफ्नो पराया इज्याको माग पुरा रह्यो 74 वैशाख
लगन तडाई 12 गते पुर्यो दैशाग जेठ त मालामास रहेछन् वैशाख लगन 29को ब्यारै छ भणै इजा त मगन स्वर्ण याहो गाउँपालिका 8 नम्बर वडा पाल राठ मुख्यकी चेली पाया जीवन जोडा घरधन दाकी सिपालु खुबै अनपढ भया पन मेहे नेतो काम सुटाइलो समझदार मन मेहे नेतो काम सुटाइलो समझदार मन। बचपन की याद बचपनमा के गर्या कसो कसो गर्या घरकी मौजोको अवस्था कसो थियो आफ्ना बचपनका बारेमा गोपाल साउदजीले रचना लेखी पठाइरहेको थियो। बचपन की याद शीर्षकमा बहुत ही खुसी लाग्यो उनले आफ्नो विगतलाई सम्झियो। वास्तवमा भन्ने हो भने साहित्य यसो चिज छ कि कबै दुःखका बारेमा बोल्ले कबै सुखका बारेमा बोल्ले कबै मिलनका बारेमा बोल्ले कबै बिछोडका बारेमा बोल्ले साहित्यले कबै मान्छेलाई हँसाउँछ कबै रोयाउँछ विभिन्न किसिमका तत्त्व भएको विभिन्न किसिमका रस भएको यो बडा अनौठो चिज छ अचम्मको चिज छ साहित्य देख्या कसैकी कुरा सुनिन्छ बडा हाँसो लाग्दे मनमा एक किसिमको खुसी पैदा हुने आहा फलानाले रचना लेखियो पठायो रहेछ तै रचनामा बहुतै निकै कुरा थियो हँसाइ भन्ने काहीँ लाग्दे काहीँ कसैका गीत भएर सुनिन्छ आफ्नालाई पुराना दिन तसाइ थिया रे भोलका दिन कसा हान्यान् भाजी तसोइ हुने कि भनेर मनमा शोक चिन्ता बढ्ने कसैका गीत सुनेर आँखाइने औँसाइ झिने तबै साहित्यले विभिन्न किसिमका तमासा गरन्छ भन्नाले हुन्छ देखा जज्या जै किसिमको परिस्थिति छ अहिलेको अवस्थामा भन्ने हो भने त समय सान्दर्भिक रचना अहिले बढ्ता लेखिनान् गाउँ समाजमा घटारेका वास्तविक घटनाक्रमलाई विषयवस्तु बनाइबर लेख्दै चलनले अहिलेको समयमा बढ्ता छ तब हुबहु अहिलेको समयलाई जहाँको तसो पर्दा अगाडि देखाइदिने चिजलाई साहित्य हो। हम भन्नु कि साहित्य एक अनुसन्धानको पाटोलै हो जसरी वैज्ञानिकले नयाँ नयाँ चिज आविष्कार गर्दान् तसरी साहित्यकारहरूले नयाँ नयाँ सिर्जना गर्दान् एकै सिर्जनालाई बेरबेरी सुन्न है नयाँ नयाँ किसिमका सिर्जना सुन्नमा आनन्दलै हुन्छ। तपाईँलाई थाहै छ कि जति नयाँ रचना सुन्नु पायो उति मन हल्को हुन्छ र एकै रचना सुनिसक्यो रचना बेरबेरै सुनायो भने तति मिठोलै नलाग्दे पाछा पाछा खल्लो महसुस हुने तबै नयाँ नयाँ किसिमका रचना नयाँ नयाँ शीर्षकमा नयाँ नयाँ विषयवस्तुका रचना जति लेखिनान् तनले के न के समाजमा एक किसिमको सन्देशलाई दिन्छ अनि मान्छेका मनमालाई एक किसिमको छुट्टै प्रभाव पार्छ। गोपाल साउदजीलाई भौती धन्यवाद दिए उनले बचपन की याद शीर्षकमा आफ्ना बचपन की यादका बारेमा भौती कुरा लेखेर पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 8 ककरचुला घर भई हाल अम्बाला शहर भारतमाई कामकाज गद्दे हाम्रा संगी गोपाल साउदजीका गीत भाषा अर्का संगीकी चिठीलाई वाचन गर्यालो। यो चिठी हमलाई डडेलधुरा भागेश्वर गाउँपालिका 5 रुबस्या चुल्ल सिराड बठे केशव पाण्डेय आशुजीले पठाया हो। उनले ढोका बिटकी लेखा पन्यु की जुन जसी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपे उनारा गीत। सत्य के शत्रुपा जसी गंगा की छाल जसी सूर्यका किरण जसी मोटोका चाल जसी राम ज्यू की सीता जसी हिउँचोली हिउँ जसी जौलेका सिरौला जसी स्यौतीका बेउ जसी कृष्ण की रुक्मणी जसी पन्यु की जुन जसी साबरीका भक्ति जसी मुरली की धुन जसी चिना जानी माया लाउने होइन जसी तसी श्रीहरिकी लक्ष्मी जसी लाग्दी कसी कसी पुर्खा की पन्दुरी मेरी हृदय की ओखती शिवसम बोकी शक्ति जसी उइकी निकी मती यो मेरी पुर्खा की चाला ऐरीका झाल जसी पिपलका चौपाता जसी पानी की ताल जसी भोका याका पेटभर रन्या पाकेका फल जसी मयडीका माया जसी गंगाका जल जसी आँखा की कालगेडी मेरा हृदयमा बसी हृदय की ढुकढुक की हो यो पी रेम की रसी कोरे कैछन् हौसी ज्ञानले साहित्य की मसी बाणी छ कोइलीका जसी सोराइ छ अनकसी बुढा पाखा गेदा मेदा सुन्न साथै बसी आफ्नी बोली आफ्नी भाषा सुवा याकी कसी सभ्यताकी फुल्की माला हृदयमा बसी जोगौं जोग बाँची रहे हेपी रमकी रसी जोगौं जोग बाँची रहे हेपी रमकी रसी।
केशव पाण्डेय आँसुजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। ढोकाभिटकी लेखा पन्युकी जुन जसी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। डडेलधुरा भागेश्वर गाउँपालिका 5 डुबसिया चुल्लो सिराळका सङ्गी केशव पाण्डेय आँसुजीका गीत पछा आजकी लेखा छाड्डी बाह्रका सङ्गीकी चिठी वाचन गरे। लौ चिठी हमलाई बैतडी पाटन नगरपालिका 3 तिपुर मोड गौडाली घर भई हाल भरतपुर महानगरपालिका 5 आनन्दपुर चितवनबठे गजेन्द्र प्रसाद अवस्थी गौरवजीले पठाया। उनले ढोकाभिटकी लेखा ए बाबु तेरो नाम के हो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। 2075 साल वैशाख 29 गते रातका 11 बज्या फोन आयो घरबठे। इज्याले फोन गर्यो मलाई नाति भयो भणी। ओखल ढुङ्गा पुग्या कोथ्या मैचेलो रहडे। किशोर कञ्चनपुर सागर पन्जाब दिनेश घरैमा थियो तोजन मेका रात। वैशाखका 30 गते मेसेन्जरमा मेरो गोरो गोरो कुतकुतानो फोटो पाया तेरो। नै बाँकी अनार जसो नै मौ तारी जसो 10 फेर हेरेलै फोटो लाग्यो कसो कसो। फोन गर्यो साथी भाइले खुसी भयो मन। ओखल ढुङ्गा छाडी बरे फर्किया चितौन। 2-4 दिन ड्युटीमा बसी छुट्टी मिलाई माग्या। जेठका 6-7 गते मै घरतिर लाग्या। गौडाली तिपुर मोड बैतडी जिल्लामा डडेलधुरा अरा लिहै आया तेरा मामा। 8 गते मङ्गलबार 75 जेठ न्वारन गरियो तेरो सबैसित भेट। इष्ट मित्र नाता गोता गाउँमा भए जति सबैले आशीर्वाद दियो गजेन्द्र सरस्वती। कोही मधुसूदन भन्ना कोही भन्ना मिलन। ए बाबु तेरो नाम के हो आफै भन्नै कन। ए बाबु तेरो नाम के हो आफै भन्नै कन। ए बाबु तेरो नाम के हो आफै भन्नै कन। गजेन्द्र प्रसाद अवस्थी गौरवजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। ए बाबु तेरो नाम के हो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 3 तिपुर मोड गौडाली घर भई हाल भरतपुर महानगरपालिका 5 आनन्दपुर चितवनमा कामकाज गद्दे हमारा सङ्गी गजेन्द्र प्रसाद अवस्थी गौरवजीका गीतसितै आजकी लेखा मूल्य तम्बठे छुट्टी वर्जन पड्डे बेला भइयो। ज्यासम्म कार्यक्रम ढोकाभिट सुने साथ दिया तम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभिटलाई जसले बहुती माया गरेर दूर दूरबठे निका निका रचना लेखी पठाया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभिटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाई झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बैश्वर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका सङ्गी नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा गायक टेगराज अवस्थीले गाएको भौती मिठो हाम्रो मौलिक ढुसको छाडीबर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम मणे निकेर खाया निकेर सिया निका सुइना उजौन लौपै नमस्कार। कालीका घाटको कोरेले बासन लाग्यो। कालीका घाटको कोरेले बासन लाग्यो। जनभाष जनभाष न्याउँछ ढेयानो रेलो लाग्यो। जनभाष जनभाष न्याउँछ ढेयानो रेलो लाग्यो। धायानो रेलो लाग्यो बरेली धायानो रेलो लाग्यो। धायानो रेलो लाग्यो बरेली धायानो रेलो लाग्यो।
हमलाई आउला तमलाई आया सँगै बस्ला भाषा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट मुन्नी ओडी ग्वाला झन्थ्या उन्दिन बाई गया मुन्नी ओडी ग्वाला झन्थ्या उन्दिन बाई गया सम्झना मनै न राखे झझल्का लाई गया सम्झना मनै न राखे झझल्का लाई गया। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकेतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज सोमबार हो देखा सोमबार कि बसाइमा तमारा गीती रचना रे डोटेली भाषाका कविता लेबर हुनु तमनलाई थाहै हुन्छ। आजले हमलाई भौती सङ्गीले दूरबाट भौती माया गरेर मिठा मन छुने रचना लेखी पठाइरहेछ। आजले तमराई रचना वाचन गद्याउँ कार्यक्रम सकिन्जासम्म हमलाई सुनेर साथ दिया भन्न चाहनौ। जतिलाई ए बेला ढोकाभिट सुन्ना छौ तमुनलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोकाभिटकी लेखा तमले लेखबर पठाउन सक्यौ। चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपेका ठेगानामा तमले चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउन सक्दैौ। रेडियो कार्यक्रम ढोकाभिटमा जाइबर तमले फेसबुकका माध्यमबाट रचना लेखी पठाउन सक्यौ। तैपछा हतो हातले चिठी छाड्ड सक्यौ। कोही नजिक छौ बजारतिर हुन्छौ भने हाम्रा कार्यालयमा पुग्दै गरिदिया भन्न चाहनौ। र मसित व्यक्तिगत रूपमा जो जोडिरहेछौ मेरा व्यक्तिगत मेसेन्जरमा तमले रचना लेखी पठाइदियो भने तमरा रचनालाई वाचन गद्या जानकारी गराउनौ। एकै शीर्षकमा एकै विषयवस्तुमा मात्रै तमुनले रचना लेख्नुपर्ने हुन्छ। अनुप्रासको विशेष ख्याल गरिदिया भन्न चाहनौ। रचना लेख्दै बेला विशेष ध्यान दिनुपर्ने भनेकै अनुप्रासमा हो देखा अनुप्रासमा तमुनले ध्यान नदियो भने त्यो रचना निको नआउनु। त्यसो भए हुनाले कार्यक्रमका नियमअनुसार जो मिलबर आएका रचना हुनान् तन रचनालाई मात्रै हम कार्यक्रममा वाचन गर्दौँ। तपाईँको लेखा अनुप्रासमालाई ख्याल गर्या गजल मुक्तक लेख्दै सँगैले काफियामा विशेष ध्यान दिया रदीपमा ध्यान दिया भन्न चाहनौ। तमारा रचना मिलेका रचना छन् भने कार्यक्रममा नछुटाइबर वाचन गर्दै हौँ। आजलाई अब ढोकाभिटका दार उगाड्डो महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाका बठे अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हौ झन्ना रे। अरे का ये साल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवान नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो। त फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिबरे पानीका खोलानी खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलाई टाइनी छ रे टाइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डो नाइ पर्यो तन रुखलाई काटिबर दरुवालाई बनाउनु अहिले ब्यालो हुन्ना सर नि जानु हा पख रोकी जा
तेर बुद्धिमा पड्यो देखे बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौन भनेतला डाकुल्या तुई कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने अरे सौताय बनमाई पहिरा पाड्या है ईसा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छा चाडन्न पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्या काम पहिरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातळा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या। अध्यक्ष हरिदत्त भट्ट, सचिव